आमा हौ पृथ्वी सरी सैदिने हौ जन्मदात्री तिमी, आमा अमृतको घरात्री तिमी, आमा गुरु हौ तिमी, आमा हौ तिमी देवीकै स्वरूप हौ गायत्री सावित्री र वेदका मन्त्र अनेक वाक्य श्रुतिका तिम्रै वचन होइन र हे आमा तिमी, हे महेश्वर तिमी, मेरा तिमी ईश्वर, आमा ओख तिमै आयु पनि हौ आरोग्य प्राणेश्वर, आमा तीर्थ स्वरूप पावन तिमी, दया कि हौ सागर, आमा हौ सुख सम्पत्ति तिमी, शरीर अर्को यहाँको छ र भोग्यौ गर्भ सहेर कष्ट कति भो, आमा रम्यौ दुःखमा, दियो जन्म मलाई पालन गर्यौ डुबेर मलमूत्रमा, भोकिर्खा सबै बिर्सिएर पिठामा भोकौ डुलायौ कति, खुवायौ आफू नखाई पालन गर्यौ रोग शोक सबै बिर्सी, नौ महिना तक गर्भ कष्ट कति भो, आमा छ आमा सहन्थ्यो त्यो अनि, मेरा निम्त सह्यौ सबै प्रसवका सङ्कटहरू पनि, पायौ दुध खुवायौ पियायौ दुध लिएर काका भित्रमा, बिरामी हुँदा पनि आफ्नो ख्याल नराखे पालन गर्यौ मेरै भगत सर्वदा। जान्थ्यौ माधव माइतीतिर कतै, रोयो किन बाबु भनी, खाने छाती थकाई भोक नबनी, हेरचाह गर्थ्यौ तिमी, भिल्दै भिज्दै पानी भुरी बतासा नबनी, आई उठाइकन खाली पेट हुँदा पनि दुःख भुली गर्थ्यौ बलो चिन्तन, जस्तै आपदा हुँदा पनि कठै बाबु छ मेरो भनी, देला दुःख पछा देला सुख पछाडि हो भने गए भनेर आमा तिमी, आफू हौ अबला तथापि मनमा दिएर मेरै भर, बस्थ्यौ साहस धैर्य राखी मनमा हुन्थ्यो सधैँ निर्भर, पाठी कापी लिएर काख बिचमा सिकाउने गर्दथ्यौ, तोते बोली सुनेर छक्क पर्दै आनन्दमा पर्दथ्यौ, मेरो बाबु ठुलो भएपछि ठुलै भन्ने छ हाकिम भनी, भन्थ्यौ हाँसी छिमेकी कासँग पनि च्यापेर काखी मनि, मेला पात जहाँ गए पनि सधैँ गर्थ्यो प्रशंसा अति, खाजा सामल जे मिले पनि सबै दिन्थ्यो मिलेको जति, भाग्यो देवी र देवताहरू कति, बाबुनीको होस् भनी बोकी धामी र झाँकी वैद्यहरूका घरमा चाहन्थ्यौ अति, पुसुमाका अति ठन्डीमा पनि सेवा पेसा फेरेर ओछ्यान सबै, चिसो पारिदिए पनि सही लियो दिग्दार नभए नौ।